त्यो सम्भावना छ र 25 करोड टुरिस्ट चाहिँ पैसावाल टुरिस्टहरू छन् हाम्रो दुई तिर अब हामीले इन्हरलाई अट्र्याक्ट गर्न सकिरा छैन यो हाम्रो दुर्भाग्य हो 35 वर्ष अगाडि पहिला म लुम्बिनी आउँदाखेरि लुम्बिनीको दुर्दशा देखेर मैले त्यसलाई लेखेका थिएँ लेख हाय लुम्बिनी तेरो दुर्दशा होइन आज 35 वर्षमा यहाँ केही विकास त भए त अहिले पनि लुम्बिनीको भैरवाबाट लुम्बिनी आउन पनि लुम्बिनी दुर्दशै लाग्छ हामीले काठमाडौँबाट लुम्बिनी आउनलाई प्लेनबाट आउँदा पनि आधी दिन जान्छ एयरपोर्टमै 4-5 घन्टा कुर्नुपर्छ अस्ति जापानी टुरिस्टहरू आए उनीहरू मलाई आँखामा आँसु आएको सुनेर लुम्बिनीको लागि श्रद्धा गरेर जापानबाट आएका मान्छेहरू भैरवबाट लुम्बिनी आउँदाखेरि पुलमा चाहिँ यति बेर कुर्नु पऱ्यो र बाटोको यस्तो दुर्दशा छ कि उनीहरू चाहिँ लुम्बिनी नआइकन भैरवबाटै फर्के जापानी टुरिस्ट त्यो कान्तिपुरमा छापेको समाचार हो त्यो हामी सबैको लागि राष्ट्रिय कलङ्क हो सबभन्दा दुर्भाग्य के हो भने यहाँ अरू कुरा सबै प्राइभेट सेक्टरले गरिदिन्छ हामी गर्छौँ हामी गरिरहेका छौँ रोड हामी बनाउन सक्दैनौँ होइन कनेक्टिभिटी गभर्मेन्टले गरिदिनुपर्छ जो गभर्मेन्टले गरिरहेका छ बाँकी त सब प्राइभेट सेक्टरले गर्छ होटल बनाउँछ मनोरञ्जनका संस्थान बनाउँछ ध्यान केन्द्र बनाउँछ हामी सबै गर्छौँ सरकारले गर्न एउटै काम के थियो भने लुम्बिनीलाई कनेक्टिभिटी राम्रो गर्ने बुद्धले जुन भन्नुभयो चारवटा ठाउँको बुद्धले नाम लिनुभयो मेरो गएपछि चार ठाउँमा मेरो प्रकाश पनि रहेछ जहाँ म जन्मिने लुम्बिनी जहाँ मैले पहिलो यसलाई बुद्धत्व प्राप्त गरेँ बोधगया जहाँ मैले पहिलो प्रवचन दिएँ सारनाथ र जहाँ मैले शरीर छोडेँ कुशीनगर यो चार ठाउँमा मेरो विशेष प्रकाश हुन्छ मेरो विशेष उपस्थिति फिल हुन्छ यो चारमा तिनै ठाउँमा हेर्नुहोस् कनेक्टिभिटी तिनै ठाउँमा इन्टरनेसनल एयरपोर्ट छ नेपाल लुम्बिनी बाहेक चालु छ 20 वर्षदेखि तिनै ठाउँमा रेलवे कनेक्सन छ र तिनै ठाउँमा हाइवे छ 2x2 हाइवे छ हामी त्यहाँ केही पनि छैन अहिलेसम्म होइन अब कसरी टुरिस्ट आउँछ टुरिस्टले जति हल्ला गरे पनि त्यो भएर लु हामी नि काठमाडौँबाट यहाँ आउँदाखेरि अर्कोचोटि आउने कि नआउने हालत खराब हुन्छ नेपाली मान्छे चाहिँ आउन सक्दैन भने विदेशी कसरी आउँछ त्यस्तो अलिकति दुःख तपाईँले बुझ्नुहोस् कि सबभन्दा जो दुर्भाग्य हो त्यो कनेक्टिभिटी नहुनु नेपालकै दुर्भाग्य हो र जस्टिस डिले इज जस्टिस डिनाइड हामी बनाउँछु भन्दा हरेक वर्ष लुम्बिनी एयरपोर्टलाई नै हामीले 2017 चाहिँ चालु हुनुपर्ने एयरपोर्ट 2000 अहिलेसम्म चालु भएको छैन यसको लागि कोही रेस्पोन्सिबिलिटी पनि छैन अस्ति 2017 जब आउनुभयो प्राइम मिनिस्टर हाम्रो तप हाम्रो आश्रमको उद्घाटन गर्दाखेरि मैले बिन्ती गरेका थिएँ हजुर यो 18 बन्दैन एयरपोर्टमा 3 शिफ्ट काम हुनुपर्छ हामी इन्जिनियर हो हामीले काम गऱ्यौँ एयरपोर्ट जस्तो ठाउँमा 3 शिफ्ट काम गर्नुपर्छ त्यहाँ 5 बजे मान्छे जान्छ छोडेर 10-5 बजे जो फ्याक्ट काम गर्ने मान्छेहरूमा कुनै उत्साह देख्दिनँ 5-7 जना 20 जना काम गरिरहेका हुन्छ यो स्पिडले प्रधानमन्त्रीजी यो 2020 पनि एयरपोर्ट बन्दैन भन्ने मैले बिन्ती गरेका थिएँ होइन त्यो बेला सबैले अपरेसन गर्नुभयो के भन्नु होइन होइन हामी 18 इन्टरनेसनल फ्लाइट चलाएरै छोड्छौँ भनेर होइन 18 वर्ष